Hello guys, how to register your TV channel, your radio, FM, your YouTube channel, your Facebook page? तपाईँले आफ्नो टिभी च्यानल तपाईँले आफ्नो रेडियो एफएम वा तपाईँको युट्युब च्यानल छ भने युट्युब च्यानल वा तपाईँको आफ्नो फेसबुक पेज छ भने फेसबुक पेजलाई तपाईँले अनलाइन तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ अनलाइन तपाईँले दर्ता कसरी गर्न सक्नुहुन्छ यसको चार्जहरू कति लाग्ने गर्छ र यो तपाईँ गर्नुहुन्छ भने तपाईँलाई फाइदाहरू के के रहेको छ सम्पूर्ण कुरोको बारेमा तपाईँलाई आज मै एक्सप्लेन गर्न गइरहेको छु र तपाईँलाई एउटा म प्र्याक्टिकल म देखाउन गइरहेको छु कि तपाईँले अनलाइनबाट तपाईँले यी चिजहरूलाई तपाईँले कसरी तपाईँले दर्ता गर्न सक्नुहुन्छ कसरी तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ यसको बारेमा पनि तपाईँले म आज देखाउन गइरहेको छु सबभन्दा पहिला टिभी च्यानल कुरो गरौँ टिभी च्यानल यदि कसैले पनि यदि कहीँ कुनै क्षेत्रमा वा कुनै सिटीमा यदि टिभी च्यानल खोल्छ भने उसलाई अनिवार्य दर्ता गराउनै पर्ने हुन्छ र यिनीहरूको कुरै नगरू जति पनि टिभी च्यानल होला अप्पोस्ट दर्ता अवश्य नै ने होला नेपाल जुन नेपालबाट नेपाल, नेपाल गभर्मेन्टबाट त दर्ता अवश्य नै होला कुरो गुरु एफएम च्यानल एफएम जति पनि एफएम रहेको छ रेडियो एफएम एफएम पनि अलरेडी द दर्ता नै होला जब सम्पूर्ण ठाउँहरूमा एफएम जहाँ जहाँ खोलेको छ यो नेपाल गभर्मेन्टबाट दर्ता आवश्यक नै होला अब कुरो आउँछ फेसबुक पेज त्यसपछि युट्युब च्यानल यी चिजहरू दुईवटा दर्ता गराउन आवश्यक छ चा वा छैन र तपाईँले अनलाइनबाट दर्ता गराउन सक्नुहुन्छ वा सक्नुहुन्न नेपाल गभर्मेन्टले भर्खरै आजभन्दा एक हप्ता अगाडि एउटा सूचना निकालेको छ जसमा तपाईँले अनलाइनबाट तपाईँले आफ्नो यदि कुनै पनि किसिमको मिडिया छ जस्तै आफ्नो कुनै पनि किसिमको तपाईँले यदि पत्रकार हुनुहुन्छ वा तपाईँको कुनै टिभी च्यानल छ रेडियो च्यानल छ भने तपाईँले अनलाइन तपाईँले दर्ता गराउन सक्नुहुन्छ यदि तपाईँले दर्ता गराइसक्नु भएको छ भने तपाईँले अनलाइनबाटै तपाईँले त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ वा तपाईँले नयाँ खोल्दै हुन्छ भने तपाईँले त्यसको लागि पनि तपाईँले दर्ता गराउन सक्नुहुन्छ यी तपाईँ नेपाल गभर्मेन्टले यो सेवा सुविधा ल्याइसकेको से छ यसमा तपाईँको अब पाउँछ तपाईँको युट्युब च्यानल तपाईँको फेसबुक पेज यदि तपाईँ युट्युब च्यानल तपाईँको यदि कुनै पनि न्युज रिलेटेड छ यदि तपाईँले कुनै पनि न्युज रिलेटेड बनाउँदै हुनुहुन्छ वा तपाईँले कोही बाहिर गएर कुनै पनि अफिसमा गएर इन्टरभ्यू लिनुहुन्छ वा तपाईँले कसैलाई पनि कुनै पनि नेताहरूलाई तपाईँले कुनै पनि किसिमको दबाईले यदि कोही चाहिँ सोध्नुहुन्छ यस्तो किसिमको दबाईको युट्युब च्यानल छ भने तपाईँले यसलाई अनिवार्य रूपमा दर्ता गराउनु पर्ने हुन्छ तपाईँले अफलाइन मार्फत पनि तपाईँले अफलाइनबाट पनि तपाईँले दर्ता गराउन सक्नुहुन्छ एकदम सजिलो तरिका रहेको छ मैले भिडियो बनाइसकेको छु र अनलाइनबाट पनि तपाईँले दर्ता गराउन सक्नुहुन्छ अनलाइनबाट यसमा युट्युब च्यानललाई दिएछ वा दिएको छैन म तपाईँले अहिले बताउँछु म जुन यसको वेबसाइटमा जान्छु भने त्यसपछि बताउँछु र तपाईँले अनलाइनबाट पनि आई थिङ्क मलाई लाग्छ कि दिएको होला मैले अब चेक गर्न गइरहेको छु त्यसपछि तपाईँको आउँछ जुन बाँकी जुन च्यानल छ जस्तै टेक्निकल च्यानलहरू यस्तो च्यानलहरू जस्तै तपाईँको जुन ब्लोग रहेको छ वा तपाईँले कुकिङ यस्तो च्यानलहरू दर्ता गराउन आवश्यक छ वा छैन यसमा यस्तो हुन्छ तपाईँले यदि चाहनुहुन्छ भने तपाईँले गराउन सक्नुहुन्छ यसमा कुनै पनि किसिमको केही दिएको छैन तर तपाईँले आफ्नो जुन च्यानल यदि दर्ता गराउनु द दर्ता गराउनुहुन्छ भने तपाईँलाई वार्षिक रूपमा तपाईँले केही नेपाल गभर्भर्मेन्टलाई फी तिर्नु पर्ने हुन्छ त्यसको जस्तो ट्याक्स तपाईँले तिर्नुपर्ने हुन्छ र जस जसको च्यानल यदि दर्ता भइसकेको छ दर्ता भइहाल्छ भने त्यसपछि तपाईँले आफ्नो च्यानललाई जहाँ पनि जस्तै तपाईँको यदि कुनै न्युज रिलेटेड च्यानल छ यदि तपाईँले दर्ता गर्नुभयो तपाईँको युट्युबै च्यानल छ यदि तपाईँले दर्ता गर्नुभएको छ भने तपाईँले कुनै पनि कार्यालय कुनै पनि अफिसमा कुनै पनि नेता वा कहीँ पनि कहीँ पनि गएर तपाईँले कसैको इन्टरभ्यू लिन सक्नुहुन्छ कसैलाई कुनै क्वेसन सोध्न सक्नुहुन्छ किनभने तपाईँले दर्ता गर्नुहुन्छ भने तपाईँले एउटा लाइसेन्स पाउन सक्नुहुन्छ लाइसेन्स पाउनुहुन्छ भने तपाईँलाई नेपाल गभर्मेन्टले त्यो लाइसेन्स भनेको तपाईँको अधिकार दिएको हो तपाईँलाई न्युज रिलेटेड कुनै पनि कुरो तपाईँ सोध्न सक्नुहुन्छ तर टेक्निकल च्यानल वा कुकिङ च्यानल वा जुन तपाईँको च्यानलहरू रहेको छ यो हल्तमा तपाईँले कसैले पनि दर्ता गर्दैन दर्ता गर्नुहुन्छ भने ठाक तपाईँको बडी खर्च पनि लाग्दैन तपाईँले दर्ता भइहाल्छन् र पछि गएर तपाईँ पनि यदि दर्ता चा तपाईँको च्यानल छ भने तपाईँको लागि पछिको लागि राम्रो हुन्छ वा तपाईँले टेक्निकल च्यानल यस्तो तपाईँको जुन कुकिङ सुकिङ च्यानलहरू रहेको छ यो दर्ता नगर्दा पनि हुन्छ तर तपाईँ चाहनुहुन्छ भने तपाईँले दर्ता गर्न सक्नुहुन्छ अब कुरो आउँछ तपाईँको यदि दर्ता नगरेको च्यानलहरू हुन्छ त्यसलाई तपाईँले यदि कसैले पनि यदि तपाईँले बिना काममा यदि तपाईँले कसैको इन्टरभ्यू लिँदै हुन्छ के यदि तपाईँले कुनै त्यस्तो क्वेसन सोधिदिनु तपाईँको च्यानल दर्ता छैन भने कसैले पनि तपाईँको क्यामेरा त्यामेरा फोड सक्छ जे पनि सक्छ दर्ता छ भने तपाईँले डराउनु पर्ने छैन अब आउँछ फेसबुक पेज फेसबुक पेज त नेपाल गभर्मेन्टले आ, अस्ति आजभन्दा तिन चार महिना पाँच महिना नै अगाडि न्युज निकालेको थियो कि यसलाई जति पनि फेसबुकमा पेज रहेको तपाईँ अनिवार्य रूपमा दर्ता गराउनु पर्ने हुन्छ तर यसको सुनवाई वा कुनै पनि कार्यान्वयन भएन जस कारणले अहिले त्यतिकै चलिरहेको छ र अब आउने दिनहरूमा अनिवार्य फेसबुक पेज दर्ता गर्नुपर्ने हुन्छ र यो पनि तपाईँको अनलाइन सेवा सुविधा पाउन सक्नुहुन्छ अहिले तपाईँको दिएको छ कि दिएको छैन म तपाईँले हेर्छु भने भनिदिन्छु तर अनलाइनबाट तपाईँले यी चिजहरू दर्ता गर्न सक्नुहुन्छ र तपाईँले फेसबुक पेजलाई पनि तपाईँले यदि तपाईँको धेरै फलो बस्छ फेसबुक पेजमा तपाईँले विभिन्न किसिममा विज्ञापन गर्नुहुन्छ फेसबुक पेज चलाउनुहुन्छ भने तपाईँले यसलाई दर्ता गर्न सक्नुहुन्छ र अब म गइरहेको छु यी कुरोहरू तपाईँले अनलाइनबाट कुन कुन कुरोहरू तपाईँले धेरै दर्ता गर्न सक्नुहुन्छ वा तपाईँले दर्ता कसरी गर्न सक्नुहुन्छ यसको प्रोसेस म तपाईँले सिकाउनु रहेको छ आउनुहोस् म भिडियो सुरु गर्न गइरहेको छु च्यानलमा तपाईँ नयाँ आउनुपर्छ च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नको साथसाथ बेलायकन नभन नभुल्नु आउनुहोस् भिडियो सुरु गर्न गइरहेको छ अनलाइनबाट आफ्नो रेडियो टिभी युट्युब च्यानल फेसबुक पेज यी चिज दर्ता गर्नका लागि तपाईँ आफ्नो गुगल कुरोमा जानुहोला र गुगल क्रोममा जानुहुन्छ भने तपाईँले यसमा सर्च गर्नुपर्ने छ यसमा तपाईँले सर्च गर्नु होला डिओआई डिओ डिओआई नेपाल डट जिओभी डट एनपी यति तपाईँ सर्च गर्नु होला यो तपाईँको डिपार्टमेन्ट अफ इन्फर्मेसन बोर्ड रहेको छ यसमा तपाईँले सिमली तपाईँले सर्च गर्नु होला सर्च गर्नुहुन्छ भने तपाईँले यस्तो किसिमको इन्टरफेस खोलेर आउने गर्छ तपाईँले यसमा तपाईँले केही नोटिस पढ्न सक्नुहुन्छ यसलाई तपाईँले क्लोज गर्नु होला सिमली क्लोज गर्नुहुन्छ भने म तपाईँलाई जुम गरेर देखाउन गरेको छु तपाईँको यहाँ सूचना तथा समाचारहरू हेर्न सक्नुहुन्छ यदि तपाईँले नवीकरण गर्न चाहनुहुन्छ वा तपाईँले कुनै पनि चिज यदि तपाईँले दर्ता गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ डाउनलोडमा आउनु होला डाउनलोडमा आउनुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डाउनलोडमा आउनुहुन्छ भने तपाईँले अनलाइन समाचार समाचार माध्यम दर्ता अनुसूची वा तपाईँले के के दर्ता गर्न चाहनुहुन्छ त्यो फर्म तपाईँले यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र त्यो फर्म तपाईँले हातले फिलअप गर्नु पर्नुहुन्छ सम्पूर्ण फर्म तपाईँले हातले फिलअप गरेर तपाईँले रेडी गर्नुपर्नुहुन्छ वा तपाईँले अरू पनि कुनै पनि किसिमको इन्फर्मेसन चाहिन्छ भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ यहाँबाट कुनै पनि किसिमको इन्फर्मेसन चाहिन्छ वा तपाईँलाई डकुमेन्टहरू के के तपाईँलाई के को डकुमेन्टहरू चाहिन्छ चा भने तपाईँले यसबाट तपाईँले डकुमेन्टहरू के के तपाईँले जानकारी पाउन सक्नुहुन्छ अब कुरो तपाईँले दर्ता कसरी गर्न सक्नुहुन्छ दर्ता गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सूचना व्यवस्थापन प्रणाली तपाईँले सूचना व्यवस्थापन प्रणालीमा यसमा क्लिक गर्नु होला यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस तपाईँ हेर्न सक्नुहुन्छ म यसलाई डेस्कटप मोडमा लगिरहेको छु डेस्कटप मोडमा लगेपछि तपाईँले बुझ्न सजिलो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ डेस्कटप मोडमा अब तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले यदि रजिस्टर्ड अनलाइन मिडिया तपाईँले कुनै पनि तपाईँले अनलाइन मिडियालाई तपाईँले दर्ता गर्नु छ भने तपाईँले यहाँ रजिस्टर्ड अनलाइन मिडियामा तपाईँले क्लिक गर्नु होला यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ यो फर्म अब तपाईँको टाइप तपाईँले चुज गर्नुपर्ने हुन्छ तपाईँको तपाईँ रेजिस्ट्रेसन टाइप तपाईँ तपाईँ सञ्चालनको फोटो तपाईँको जुन के तपाईँले दर्ता गर्नुहुन्छ त्यो मिडियाको टाइप त्यसपछि तपाईँको सम्पूर्ण तपाईँको डोमिन इमेल आइडी फल्ला चिल्ला अफिस कहाँ छ अफिस कुन जिल्लामा छ कुन म्युनिसिपालिटीमा छ सम्पूर्ण तपाईँको यहाँ दिनुपर्ने हुन्छ यसको साथसाथै तपाईँले अपलोड गर्नुपर्ने डकुमेन्टहरू जस्तै स दर्ता प्रमाणपत्र कम्पनीको अवधि प्रबन्धन त नियमवली विभिन्न किसिमको दबाईको सञ्चालनको नागरिकता त्यसपछि तपाईँको भ्याट नम्बर प्यान नम्बर र तपाईँले डोमिन यो सम्पूर्ण चिज तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र सम्पूर्ण चिज दिइसकेपछि यहाँ सब्मिटको अप्सन गर्न सक्नुहुन्छ सब्मिटको अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँले आफ्नो कुनै पनि संस्था तपाईँले यसमा तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ दर्ता गर्न सक्नुहुन्छ अहिले एक्ज्याक्ट तपाईँले रेडियो र टिभीको गर्न सक्नुहुन्छ तर युट्युब च्यानलको पनि गर्न सक्नुहुन्छ तर युट्युब च्यानलको तपाईँको अहिले सम्पूर्ण चिज व्यवस्था भएको छैन यदि अनलाइनबाट सम्पूर्ण कुरो आउँछ भने युट्युब युट्युब च्यानलको दर्ता कसरी गर्न सकिन्छ यी कुरा आउँछ भने तपाईँलाई म अवश्य नै सिकाउने छु आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु र धन्यवाद थ्याङ्क यू सो मच